हेलो गाइस दर्शन नमस्ते। मेरा नाम दशरथ सुनार म दुबई यूए बाट। गाइस शुभ यात्रा दुबई यूट्यूब चैनल में तपाईलाई हार्दिक स्वागत छ। गाइस आज को इस भिडियो में तपाईलाई दुबई सरकार को तर्फबाट एउटा घोषणा भएको छ, एकदमै खुशी को खबर छ गाइस, किनकि दुबई सरकार को तर्फबाट एउटा साइट में काम करने स्पेशली कंस्ट्रक्शन फील्ड में काम करने वर्कर साथीहरुको लागि एकदमै विशेष फाइदा पुग्ने छ, यो घोषणा भएको छ साथै हिजो मात्रै दुबई सरकारको तर्फबाट। सो के हुन्छ यसको घोषणा, कस्तो तरिकाको फाइदा पुग्नेछ, यी सबै डिटेलमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो गाइस सुरु गरौँ भिडियोलाई। दुबई सरकारको तर्फबाट लेबरको लागि र कन्स्ट्रक्सन फिल्डमा काम गर्ने वर्करहरूको लागि स्पेसली रुलहरू निकालिरहन्छन् होइन। सरकारको तर्फबाट कुनै पनि लेबरहरूलाई या फिर कुनै पनि बाहिरबाट आएर काम गर्ने साथीहरूलाई मान्छेहरूलाई केही समस्या नहोस् भनेर धेरै डिपार्टमेन्टहरू खोलिएको छ, धेरै हेल्पलाइनहरू पनि छ, विशेष गरेर खाडी मुलुकका जति पनि कन्ट्रीहरू छन्, दुबई, साउदी, कतर, बहरेन, ओमान होइन, यी सबै कन्ट्रीहरूमा चाहिँ एकदमै आजभोलि स्पेसली गर्मीको सिजन एकदम किसिम तरिकाले चढिरहेको छ। सो यो गर्मीबाट बस्नको लागि के गर्नुपर्छ, आफ्नो आफ्नो कम्पनीबाट पनि धेरै यो सेफ्टीको टिप्सहरू अप्नाइएको हुन्छ, पानीहरू, ग्लुकोजहरू होइन, पानीका कुलरहरू प्रोभाइड गरेका हुन्छन् होइन। जस्तै हाम्रो कम्पनीहरू र ठुल्ठुला कम्पनीहरूबाट यस्ता प्रोभाइड गरिरहेका हुन्छन्, तर यो चाहिँ मिनिस्ट्री अफ लेबरबाट पनि एउटा स्पेसल उहाँहरूले एउटा घोषणा गर्नुहुन्छ साथी, त्यो घोषणा हो साथी अब हामीले चाहिँ 12 बजेदेखि मिड डे ब्रेकको एउटा जुन दुबई सरकारको तर्फबाट मिड डे ब्रेकको जुन घोषणा हुन्छ त्यो प्रत्येक साल हुन्छ साथी, यो साल पनि हिजो मात्रै घोषणा भएको छ। मिड डे ब्रेक के हो त भन्दाखेरि साथी, हामी दुबई साउदी कतर बस्ने साथीहरूलाई सायद थाहै होला कि मिड डे ब्रेक हामीले 12 बजेदेखि मतलब 12:30 बजेदेखि 3 बजेसम्म बाहिर काम गर्नै नपाउने एउटा नियम हो जुन मिड डे ब्रेकको रुलहरू लागू भइसकेको छ, हिजो मात्रै घोषणा भइसकेको छ, जुनको 15 तारिकदेखि सेप्टेम्बरको 15 तारिकसम्म, यानि कि 3 महिनाको लागि यो लागु हुनेछ। यो 3 महिनाभित्रमा किसिम तरिकाले हामीले गर्मीहरूमा एकदम फेस गर्नुपर्ने हुन्छ। यो 3 महिनाभित्रमा यो गर्मी यति हुन्छ साथीहरू कि सरकारले पनि यसलाई अब नो वर्क आउटसाइड भनेर यसरी घोषणा गरिदिइसकेको छ। सो साथीहरू यस्तो गर्मीमा चाहिँ कुनै पनि कम्पनीहरूले तपाईँहरूलाई काम गर्नको लागि फोर्स गर्छ भने नि तपाईँहरूले यसको लागि सिधै तरिकाले कम्प्लेन पनि गर्न सक्नुहुन्छ, किनकि यो धेरै कम्पनीहरू सप्लाई कम्पनीहरू किसिम उहाँहरू चाहिँ अब सप्लाई कम्पनीका मान्छेहरू जस्तै भनौँ न या फिर कुनै यो रुलहरू फलो नगर्ने टाइपको कम्पनीहरूले चाहिँ कुनै पनि किसिमको समस्या हुँदैन, काम गर्नुपर्छ, काम गर भनेर त्यसरी लगाइदिने पनि सक्छ। तर सबैभन्दा यत्रो ठुलो घाममा चाहिँ हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो साथी हो। सो तपाईँहरूले पनि यस कुराले यो मान्नै पर्छ भनेर तपाईँहरू पनि खुरुखुरु गरेर काम पनि नगरिदिनु होला होइन, त्यसलाई कम्प्लेन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र प्राय कम्पनीहरूले चाहिँ यो रुलको फलो गरिरहेको हुन्छन्, तर केही कम्पनीहरू छन् साथी हो जुन उहाँहरूले चाहिँ यस्तो रुलहरू फलो गर्दैनन्। सो तपाईँहरू पनि आफ्नो यो गर्मीको सिजन सुरु भइसकेको छ साथी हो, आफ्नो सिजनमा चाहिँ स्वास्थ्यको विशेष ख्याल गर्नु होला, पानीको मात्रा बढाउनु होला साथी हो, जस्तै फलफ्रुटहरू बढी लिनु होला, अब निद्रा बढी लिनु होला, अल्कोहल बिल्कुल प्रयोग नगर्नु होला साथी हो, किनकि स्वास्थ्य छ त सबै छ, परदेशमा छौँ, अब आफ्नो ज्यानलाई जोखिममा हालेर काम नगरौँ, हाम्रो पछाडि पनि फ्यामिलीहरू छन्, त्यसरी हामी जस्तो आए तरिकाले हामी आएका थियौँ त्यस्तै तरिकाले फर्किनु पनि पर्छ साथी हो, कसैको यस्तो केही नहोस्, यो गर्मीले पनि सबैजना साथीहरूलाई सेफ रहोस्, तपाईँहरूले सेफ्टी रुल्सहरू अप्नाउनु होला होइन। कन्स्ट्रक्सन फिल्डमा यो चाहिँ विशेष गरेर कन्स्ट्रक्सन फिल्डकोमा काम गर्ने वर्कर साथीहरूको लागि हो, जस्तै त्यसमा म पनि पर्छु, मैले पनि कन्स्ट्रक्सन फिल्डमै काम गर्छु साथी हो। सो तपाईँहरू पनि आफ्नो गर्मीबाट कसरी बस्ने यो सबै आफ्नो स्वास्थ्यको विशेष गरेर ख्याल गर्नु होला साथी हो। सो यो सानो इन्फर्मेसन भिडियो तपाईँहरूले पनि लिएर आएको थिएँ, भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट जरुर गरिदिनु होला, र कुनै पनि प्रश्न छ ड्राइभिङसँग रिलेटेड र कम्पनीसँग रिलेटेड कुनै पनि प्रश्न छ तपाईँले भनेपछि चल्दाबर भिडियोमा 4 अङ्क कोड आउनेछ साथी, यस कोडसहित तपाईँले यदि कमेन्ट गरिदिनु भने यो तपाईँको भाइले जरुर रिप्लाई गर्नेछ साथी हो। सो गाइस आजको भिडियोमा यति नै, हामी जहाँ हुनुहुन्छ सेफ रहनुहोला, हामी भेटौँला नेक्स्ट भिडियोमा, मलाई आज्ञा दिनुहोस्, जब तपाईँको लागि नमस्कार।